जना पुरुष छन्, 5 जना महिला छन् र पुरुषहरू मध्ये पनि मतलब अंडर एज का पनि 2-3 जना बच्चाहरू छन्। र मलाई के लाग्छ भने दुर्गन्ध महानगरपालिकाले जुन दिनदेखि दायित्व लिएको थियो एउटा सुविधा सम्पन्न अस्पताल हुनै पर्छ कोभिडको लागि भनेर मेरो मान्यता थियो। सुविधा सम्पन्न अस्पतालको हिसाबले यो ठाउँ चाहिँ मलाई उपयुक्त पनि लाग्यो, अरू पनि ठाउँ धेरै छन् उपयुक्त वाला, तर कोही पनि हिम्मत गरेन र हुनसक्छ यहाँ अलि राम्रो वातावरणमा इलाज भएको हुनाले छिटो नै आज डिस्चार्ज भएर जाँदैछन्। धन्यवाद दिन चाहन्छु नारायणीका डाक्टर साहबहरूलाई, गण्डकका पुरै टेक्निकल टिमहरू, यहाँका मेडिकल टिमहरूलाई, एटलिस्ट उहाँहरूले चाहिँ राम्रोसँग ख्याल राखिदिनु भयो जो पनि सङ्क्रमित थिए, र आज उनीहरू चाहिँ डिस्चार्ज हुँदैछन्। यति बेला पनि हाम्रो पनि प्राथमिकता के छ भने अहिले धेरै बेरसम्म उनीहरूलाई घर परिवारबाट बाहिर नराखौँ, र सबभन्दा ठुलो कुरा कि यहाँबाट गएर पनि उहाँहरूलाई 14 दिन आफ्नो घरमा पनि सेल्फ क्वारेन्टाइनमा बसिदियो भने अलि उहाँहरूको लागि राम्रो हुनसक्छ, किनभने थुप्रै केसहरूमा नेगेटिभबाट पोजिटिभ भएको पनि देखिएको छ। अझ पनि उहाँहरू चाहिँ खतरामुक्त हुनुहुन्न म त एकदमै क्लियर भन्छु, अहिले आफूले खतरामै राखेर पनि सेल्फ आइसोलेसन या सेल्फ क्वारेन्टाइनमा बसेको राम्रो उहाँहरूले हुन्छ जस्तो लाग्छ। म्याक्सिमम हाम्रो जति पनि अहिलेसम्म रोगीहरू देखिएको छ कसैलाई पनि सिम्टम देखिएको छैन कोरोनाको, खालि पोजिटिभ मात्र हुनुहुन्थ्यो उहाँहरू। त्यस्ता मरिजहरूलाई, त्यस्ता उपचार गर्नुपर्ने मान्छेहरूलाई चाहिँ हामी प्री आइसोलेसन वार्ड पनि राखेको भए राम्रो हुन्थ्यो, यो आवश्यकतै छैन हामीले हस्पिटल बेसमा ल्याउनको लागि। हस्पिटल बेसमा ल्याउनु पर्ने मान्छेहरू को भने जुन बालबालिकाहरू छन्, वृद्धवृद्धाहरू छन्, जसको भनौँ नि कुनै पहिलादेखि नै मेडिकेसनमा छन् या कोरोनाको कुनै लक्षण देखिएको छ भने, त्यस्तो लक्षणहरू देखिएको आजसम्म भेटिएको छैन, आउने दिनमा भेटिन सक्छ भनेर नि हामीले यो अस्पताल चुज गरेका छौँ। आइसोलेसनको 3 भनौँ नि भेन्टिलेटर लगायतका सामानहरू छन् र अति आवश्यकहरू पऱ्यो भने हामीले भोलिका दिनमा अरू ठाउँबाट पनि हामी ल्याउन सक्छौँ, त्यो तयारी अवस्थामै छ, त्यो हामी काम हुँदैन। जीवन आगे कोई तकलीफ नहीं हुआ था कति कहले किछुके व्यवस्थापन नहीं तो कति कहले अब अपना तो गोरस आदमी तो लीजिए बही करी थोड़ी थोड़े जब ए आप्रा मुकर ए आप्रा तब 10 डिस्चार्ज भइल 10:30।